आजको हाम्रो जुन चाहिँ मन र्यालीको कार्यक्रम थियो जिटिए इलेक्सनको विरोधमा त्यही सम्बन्धमा आज हाम्रो मन र्याली मात्र नभएर माननीय एडिएम साहबसँग पनि भेटघाट थियो. हामीले यो इलेक्सनको चर्चा हुँदा मात्रै सुरुमा नै हामीले एउटा मेमोरेन्डम चढाएका थियौँ पार्टीको तर्फ पक्षबाट. त्यो चाहिँ त्यसमा के थियो भने विभिन्न मुद्दाहरू छ, जनगुनासोहरू छ, जुन कुराहरू लगभग 2011 सम्झौतामा नै सेटल हुनुपर्ने थियो त्यो चिजहरूलाई सम्बोधनमा राखिएन त्यति बेला. त्यो कारणले गर्दाखेरि त्यो चिजहरू अहिलेसम्म जनताले प्रताडित भएर भोगिरहनु परेको छ भन्ने विषयमा हामीले अवगत गराएका थियौँ. विशेष गरी यो बिजुलीको बिलदेखिको लिएर जुन जेलबन्दी छ, जेलबन्दीदेखिको लिएर जुन मुद्दाहरू छ, कानुनी मुद्दाहरू छ, त्यति मात्रै नभएर यो 10 यो जिटिएको कालमा कार्यकालमा एउटै पनि अडिट नहुनु भनेको त्यो चाहिँ भ्रष्टाचारको निम्ति एउटा प्रेरणाको स्रोत बन्छ. त्यस कारणले गर्दा यो अडिट पनि हुनुपर्छ. अनि अन्य जुन चाहिँ इस्युजहरू मैले तपाईँलाई भने योभन्दा अगाडि त्यो चिजहरू पनि रिसल्भ भएर मात्रै जिटिए इलेक्सन घोषणा गर्यो भने चाहिँ न्यायोचित हुन्छ भन्ने प्रकारको हामीले एउटा मेमोरेन्डम चढाएका थियौँ. त्यो मेमोरेन्डम हामीलाई यहाँसम्म पनि डिएम साहबले आश्वस्त गराउनु भएको थियो कि त्यो मेमोरेन्डम चाहिँ गएर कलकत्तामा पुगिसकेको छ, मैले फरवर्ड गरिदिएको छु, बाँकी जुन चाहिँ अपडेट आउँछ म तपाईँहरूलाई अपडेट गराउँछु भएको थियो उहाँले. अनि त्यो अपडेट आउँदा नआउँदा नै यसरी इलेक्सन अचानक हामीमाथि थोपिँदाखेरि हामीलाई उचित लागेन. त्यस कारणले गर्दा आज हामीले खुल्ला रूपमा एउटा खुल्ला मञ्च बोलाएर सबैलाई अवगत गराएका थियौँ. आएर यो चुनाव हामीमाथि थोपिँदैछ, कुनै पनि जनगुनासोलाई अनि जनता सम्बन्धित जतै पनि समस्याहरू थियो आन्दोलनहरूले जन्माएको, किनभने जिटिए त आन्दोलनले जन्माएको चिज हो, सेटल भएको चिज हो. जिटिए सेटल हुँदा आन्दोलनकालको सबै समस्याहरू सेटल हुनुपर्ने थियो, भएको छैन. त्यस कारणले गर्दा आउनुपर्छ भन्ने खालको हाम्रो आह्वान थियो. अनि त्यस कारणले गर्दा यो जुन चाहिँ अचानक जिटिए इलेक्सनको घोषणा भयो त्यो चाहिँ न्यायोचित लागेन हामीलाई, हाम्रो पक्षबाट, जनताकै पक्षबाट पनि. त्यस कारणले गर्दा आज डिएम साहबसँग हाम्रो सानो बैठकको एउटा योजना थियो तर त्यो सम्भव हुन सकेन. अनि एडिएम साहबको बदलीमा जो यहाँ अपोइन्ट हुनुभएको छ उहाँसँग बात भयो, उहाँले पनि त्यो कुराहरू सबै राज्य सरकार समक्ष हामीले पुर्याइसकेको छौँ. राज्य सरकारले जे जे हामीलाई नोटिफिकेसन पठाउँछ, जे जे उहाँहरूकोबाट एउटा आधिकारिक घोषणा आउँछ, त्यो हिसाबले हामीले काम गर्ने हो भनेर उहाँले भन्दाखेरि हामीले भनेको छौँ अझै एकपल्ट हामी डिएम साहबसँग बस्न चाहन्छौँ, किन तपाईँहरूलाई अवगत गराउँछु भनेर. अनि हामीले यति रिक्वेस्ट गर्छौँ आउने दिन, आउने जुन चाहिँ बैठक छ हाम्रो डिएम साहबसँग, कि उहाँले कमसेकम एउटा रेकमेन्ड गरेर हामीलाई राज्य सरकारको प्रतिनिधिसँग टेबलमा बस्ने मौका दिउन्. हामीले उहाँहरूलाई कन्भिन्स गराउन चाहन्छौँ यो समस्या छ. यदि त्यही राज्यको मुख्यमन्त्रीले एउटा प्रशासनिक बैठकमा जुन चाहिँ दक्षिण कलकत्तामा भन्नुहुन्छ कि पब्लिक ग्रिभेन्सलाई सबैभन्दा पहिला ध्यान दिनुपर्ने हुन्छ, पब्लिक ग्रिभेन्स जे छ त्यो सबै पब्लिक ग्रिभेन्सहरूलाई एड्रेस गर्नुमा चाहिँ सबैले प्राथमिकता दिनुपर्छ भनेर हाम्रै डिएम साहब पनि त्यो मिटिङमा हुनुहुन्थ्यो, हाम्रै एसपी साहब पनि त्यो मिटिङमा हुनुहुन्थ्यो, तर हामीले त्यही पब्लिक ग्रिभेन्सलाई उहाँ समक्ष पुर्याउँदाखेरि त्यसको सुनवाई नहुनु भनेको दुर्भाग्यपूर्ण हो. अनि त्यो विषय लिएर हामी चाहिँ कुनै पनि राज्य सरकारको प्रतिनिधिसँग टेबलमा बसेर हामी यो कुराहरू छिनाफाना गर्न चाहन्छौँ. त्यसको निम्ति पहिला हामीले अब डिएम साहबको माध्यमबाट नै जानुपर्छ जस्तो लाग्छ. त्यसको निम्ति अब डिएम साहबसँग यो आउने दिनमा भोलि अथवा पर्सि हामी एउटा बैठक बस्छौँ सायद प्रशासनको पक्षबाट. प्रशासनको पक्षबाट यसो अब प्रशासनको सबैभन्दा माथिल्लो तहमा, जिल्ला स्तरीय तहमा बसेको डिएम, डिएमदेखिको मुनिको एडिएमले नै भन्दैछ माथिल्लो तहबाट जुन जुन घोषणाहरू आउँछ, जुन जुन नोटिफिकेसन आउँछ, जुन जुन निर्देश आउँछ, त्यो निर्देशलाई फलो गर्ने हाम्रो काम हो. यो मुद्दा हामी समाधान गर्न सक्दैनौँ. हामीले यो मुद्दालाई सरकार समक्ष पुर्याइसकेका छौँ. यसमा त अब सरकारले नै निर्णय लिन्छ भन्दा नै हामीले उहाँलाई भनेको छौँ उसो भए सरकारको प्रतिनिधिसँग हामीलाई एकपल्ट बसेर कुनै निर्णय लिने अथवा कुनै चर्चा गर्ने, हामीलाई कन्भिन्स गर्ने एउटा अवसर बनाइदिनुहोस् भनेर चाहिँ उहाँले भन्नुभएको छ. डिएमसँग एकपल्ट बस्नुहोस्, हामी डिएम साहबसँग अझै एकपल्ट बस्छौँ. डिएम साहबको माध्यमबाट यो सम्भव भयो भने हामी यो मुद्दा लिएर, त्यो मागहरू लिएर हामी सायद कलकत्ताको प्रतिनिधिहरूसँग पनि बस्न सक्छौँ सम्भवतः.